यही बेला अनि यो यति ओम्नी गिरीबन्धु उचाल्नु पर्ने कारण चाहिँ के हो त त्यसो भने? बदनाम गर्न। गिरीबन्धुमा कुनै लेनदेनै भएको छैन। लेनदेन भएको 53 सालमा, म त सरकारमा थिइनँ 53 सालमा, 53 सालमा 19 बिघा जमिन बिना कानुन गिरीबन्धु टी स्टेटलाई बेच्न दिएको छ, त्यसका अंशियार कसैलाई बेच्न दिएको छ। त्यसपछि 58-60 साल कति बेर हो त्यति बेला फेरि त्यो पऱ्यो भनेदेखि त्यति बेला बन्द होला, त्यहीँ कार्यालयहरूमा कागज छँदैछन् नि। त्यति बेर 51 बिघा जमिन बिना कानुन कमिसन खाएर बेचेको छ। त्यसै कारण म भन्छु गिरीबन्धु टी स्टेटको फाइल खोल, छानबिन गर, झ्यालखान जाऊ। छानबिन भयो, गिरीबन्धुको छानबिन भएमा एमाले पूर्ण सहयोग गर्छ कि नगर्ने? एमाले त कानुन बिना गर्नु हुँदैन भन्ने कुरालाई कानुन बनाइदिया छ, नियम बनाइदिया छ। नियम बनाएर अब कानुन र नियम अन्तर्गत काम गरे हुन्छ। तर धेरैले भन्छन् अब त्यो कानुन त बनाइदिनु भयो यहाँले, यहाँको पालामा भनौँ न, तर महँगो जग्गा लिएर सस्तो जग्गामा त्यो सार्नलाई र त्यो महँगो जग्गा चाहिँ बेच्नलाई यो षड्यन्त्र गरियो भनेर। कहाँ षड्यन्त्र? तपाईँको सम्पत्ति छ, 21 सालमा तपाईँलाई हदभन्दा बढी दियो चिया लगाउन, चिया लगाउने प्रयोजनका लागि। यो त तपाईँको सम्पत्ति हो नि त, राज्यको त होइन होला। तपाईँको सम्पत्ति भनेर त उहिले मानियो, हदभन्दा बढीको सम्पत्तिलाई पनि हदभित्रको सरह मानेर त दियो, हदभित्रको मानियो नि त्यो, त्यस प्रयोजनका लागि चाहिँ, अरू प्रयोजनको कब्जा भयो, हदभित्रको मानेर त्यो प्रयोजनका लागि चाहिँ दियो। अब बजारको जमिन, सहरभित्रको जमिन, आज सहरभित्र परिसक्यो त्यो, सहरभित्रको जमिन 60 वर्ष अगाडि लगाएका चियाका बुट्टा पुराना भए, त्यो अब काम लाग्दैन, त्यो हटाएर 20 वर्ष नपर्खी, 15-20 वर्ष नपर्खिकन तपाईँले अर्को चिया त्यहाँ लगाउन सक्नुहुन्न, किनभने त्यो चिया बगानको रुलै हो। एकपल्टको चिया बुढो भयो भने 60-80 वर्षमा त्यो बुढो हुन्छ, त्यति बेर उखाल्नुपर्छ, काट्नुपर्छ, फ्याँक्नुपर्छ, र 15-20 वर्ष खाली राख्नुपर्छ जमिन, अनि मात्रै चिया लगाउन मिल्छ, नत्र भने अरू नै चिज गर्नुपर्छ। चिया लगाउन दिएको त्यसो भने सहरभित्रको जमिन खाली राख्नु पऱ्यो, त्यो मान्छेले बेचेर यहाँ लगाइराखेको चिया बगान जुन छ त्यो त यहाँ त नहुने भयो। यहाँ नहुने चिया बगानलाई अर्को नयाँ हुने ठाउँमा सारेर तपाईँले उहाँ 20 लाख रोपनी पाउनुहुन्छ, बिघा पाउनुहुन्छ, यहाँ करोडको कठा पर्छ। त्यो बेचेर तपाईँ उद्योग खोल्छु, उद्योग चलाउँछु, रोजगारीका अवसर सिर्जना गर्छु, निर्यात गर्छु, उपभोग्य सामानहरू उत्पादन गर्छु भने तपाईँले पैसा कमाउनु हुन्छ भनेर मेरो चित्त भतपत बोल्नुपर्ने के कारण छ? चित्त कसैको पोलेको होइन, प्रश्न कमिसनको, कमिसन खाना पाइयोस् भनेर। यो कमिसनका लोभका पछाडि होइन, तपाईँको सम्पत्तिमा अर्काले लोभ गर्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँको बगान तपाईँको हो, तपाईँले बेच्न पाउनुहुन्छ, अर्को ठाउँ सार्न पाउनुहुन्छ, कानुन बनाएको छ, संसदले बनाएको हो, त्यो गर्न दिनुपर्छ, कहाँ भ्रष्टाचार भयो त्यो? ठिक छ, यो अलि प्रसङ्ग अन्त्यतिर गयो, म अलिक ट्र्याकमै ल्याउँछु। तर के भने कुनै पनि कुरामा केपी ओलीले गरेका निर्णयमा कुनै बदनीयत छैन, कमिसनको कारोबार छैन त्यहाँ। अब के म भन्दिनँ भने, के म भन्दिनँ भने, स्पेन र अर्जेन्टिनाका बिचमा फुटबल खेल हुन्छ, तपाईँ र म यहाँ बाजी राख्छौँ, म हार्छु तपाईँले जित्नुहुन्छ, ब्राजिल जिम्मेवार हुन्छ कि स्पेन? टेलिभिजनमा हेरेर यहाँ बाजी राख्ने, यहाँ हारजित गर्ने, यस्ता कमिसन एजेन्टहरू बिचौलियाहरू कहीँ छन् भने त्यो मेरो जिम्मा होइन। कसैले म मिलाउँछु, म यो गर्छु, मैले गर्छु, कानुन संसदमा मैले पास गर्छु भन्छ भने ऊ न संसद न केही। अब त्यस्तो कुरामा कसैले इन्भेस्ट गर्छ, उद्यमीले त्यस्तो कुरामा लगानी गर्छ जस्तो लाग्दैन। अब कुनै हुसु उद्यमी छ भने म भन्न सक्छु।